नमस्ते एन्ड वेलकम। हामी अङ्ग्रेजीको आधार निर्माण गर्ने क्रममा छौँ, बेस बनाउने क्रममा छौँ। राम्ररी अङ्ग्रेजी बोल्न सकियोस्, लेख्न सकियोस् भन्ने अभिप्रायले हामी त्यसो गरिरहेका छौँ। आज भने हामीसँग अर्को नेक्स्ट टपिक रहेको छ टु हेभ। यो पनि त्यत्तिकै इम्पोर्टेन्ट छ, हेरिहालौँ। टु हेभलाई हामी हेभ फर्म्स पनि भन्छौँ। वाट आर द हेभ फर्म्स भन्ने कसैले सोध्यो भने हेभ फर्म्सहरू के हुन् भन्यो भने हेभ, ह्याज, ह्याड, ह्याभिङ भनेर तपाईँ भन्न सक्नुहुन्छ। त्यसमध्ये पनि हेभ, ह्याजलाई विशेष गरी प्रेजेन्टमा र ह्याडलाई पास्टमा हामी आज अध्ययन गर्दैछौँ। यसलाई अहिलेको वर्तमान समयमा र ह्याडलाई बितेको समयको बारेमा सेन्टेन्स बनाएर हामी सिक्दैछौँ। त्यसो भने हामी यहाँ सब्जेक्टहरूसँगै राखेर हेरौँ कसरी प्रयोग हुँदो रहेछ, कस्तो सब्जेक्टसँग कसरी प्रयोग गर्ने भनेर हामी हेरिहालौँ। जस्तो हामी हेरिहालौँ यहाँ आईसँग के हुँदो रहेछ, हेभ हुँदो रहेछ। वीसँग हेभ हुँदो रहेछ, युसँग हेभ हुँदो रहेछ, देसँग हेभ हुँदो रहेछ। स्याम एन्ड हरि प्लुरल भएको हुनाले यसलाई हेभ हुँदो रहेछ। प्लुरल सब्जेक्टसँग हामी हेभ प्रयोग गर्छौँ। जस्तो देसँग हेभ प्रयोग गर्छौँ, तर हामी वीसँग ह्याज, वी ह्याज भन्न पाइँदैन, यु ह्याज भन्न पाइँदैन, दे ह्याज भन्न पाइएन। दे ह्याभ हुनु पर्यो, यु ह्याभ हुनु पर्यो। यसलाई हामी सेन्टेन्स बनाएर हेरिहालौँ। जस्तो आई हेभ अ कार, मसँग एउटा कार छ। आई हेभ अ हेडेक, तपाईँले यो हेडेकको अगाडि चाहिँ ए लगाउनु होला। आई हेभ अ हेडेक, मलाई टाउको दुखेको छ। त्यस्तै गरेर आई हेभ समथिङ टु इट, मसँग केही खानेकुरा छ। आई हेभ समथिङ टु से, मलाई केही भन्नु छ। तपाईँहरूको कुरा सुनेपछि मलाई तपाईँहरूसँग केही भन्नु छ भन्नु पऱ्यो भने आई हेभ समथिङ टु से। मसँग खाने के खानेकुरा छ भन्नु पऱ्यो भने आई हेभ समथिङ टु इट। त्यस्तै गरेर वीसँग वी हेभ वाटर, हामीसँग पानी छ। वी हेभ अ कफ, हामीलाई खोकी लागेको छ, कफ लागेको छ। त्यस्तै गरेर हामी युसँग यु हेभ अ ब्रदर, तपाईँसँग एकजना दाइ हुनुहुन्छ अथवा भाइ हुनुहुन्छ। यु हेभ नलेज, तपाईँसँग ज्ञान छ। त्यस्तै गरेर हामी देसँग दे हेभ, अथवा राम एन्ड श्याम, राम एन्ड हरि, श्याम एन्ड हरि, अथवा प्लुरल सब्जेक्टसँग हामी के प्रयोग गर्छौँ भन्दा हेभ प्रयोग गर्छौँ। दे हेभ मनी, तिनीहरूसँग पैसा छ। राम एन्ड श्याम हेभ मनी, राम र श्यामसँग पैसा छ। श्याम एन्ड हरि हेभ मनी, श्याम र हरिसँग पैसा छ भनेर हामी यो हेभलाई प्रयोग गर्छौँ। हेभसँग हामी यी सब्जेक्टहरूलाई प्रयोग गर्दो रहेछौँ। आईसँग, वीसँग, युसँग, देसँग, श्याम एन्ड हरि। प्लुरलसँग र प्लुरल सब्जेक्टसँग हेभ प्रयोग गर्दछौँ। आई एकैजना मात्रै भए पनि हामी हेभको प्रयोग गर्छौँ। त्यसैले आई हेभ अ कार भयो। त्यस्तै गरेर हामी ह्याज केमा प्रयोग गर्छौँ त हेरिहालौँ। तर थर्ड पर्सन सिङ्गुलरहरूसँग हामी ह्याज प्रयोग गर्छौँ। एकजना व्यक्तिसँग मात्रै पनि हामी ह्याज प्रयोग गर्छौँ सिङ्गुलर सब्जेक्टसँग। सिङ्गुलर सब्जेक्ट जस्तो हेरिहालौँ, ही ह्याज हुने भयो, ही हेभ हुँदैन। ही ह्याज, सी ह्याज, इट ह्याज, दोर्जे ह्याज, राम ह्याज, कमल ह्याज। किनकि एकजना मात्रै भएको हुनाले सिङ्गुलर सब्जेक्टसँग हामी ह्याज प्रयोग गर्छौँ। यसको प्रयोग हेरिहालौँ। अब ही ह्याज अ पेन, उसँग कलम छ। ही हेभ अ पेन भन्न पाइएन, ही ह्याज अ पेन, उसँग कलम छ। सी ह्याज अ बिग पेन्सिल, उनीसँग ठुलो पेन्सिल छ। सी हेभ भन्नु चाहिँ पाइएन, सी ह्याज अ बिग पेन्सिल, उनीसँग ठुलो पेन्सिल छ। सी ह्याज अ कार, उनीसँग कार छ भन्नु पर्यो भने सी ह्याज अ कार। अब त्यस्तै गरेर दोर्जे ह्याज नो आइडिया, दोर्जे ह्याज नो आइडिया, दोर्जेसँग कुनै आइडिया छैन। राम ह्याज नो आइडिया, रामसँग कुनै आइडिया छैन। त्यसरी प्रयोग गर्नु पर्यो। सिङ्गुलर सब्जेक्टसँग पनि हामी ह्याज प्रयोग गर्ने हुनाले कमल ह्याज टु सिस्टर्स, कमलसँग दुईजना दिदीहरू छन्। यहाँ पछाडि टु सिस्टर्स प्लुरल आएको छ, तर कमला भने सिङ्गुलर हो। त्यसो भने सिङ्गुलरसँग हामी ह्याज प्रयोग गर्छौँ। कमला ह्याज टु सिस्टर्स। पेमा एकजना व्यक्ति हो, त्यसो भने पेमा ह्याज नो सिस्टर्स, पेमासँग दिदीहरू बहिनीहरू छैनन् भनेर हामी प्रयोग गर्छौँ। अब त्यसो भने मसँग कार छ भन्नु पर्ने के भन्नु, आई हेभ अ कार। मसँग कलम छ, आई हेभ अ पेन। त्यसैले तपाईँसँग कलम छ, यु हेभ पेन। त्यसैले उनीहरूसँग कलम छ, दे हेभ पेन। उनीहरूसँग एउटा कार छ, दे हेभ अ कार। तिनीहरूसँग एउटा किताब छ, दे हेभ अ बुक। श्याम एन्ड हरि हेभ अ बुक, श्याम र हरिसँग एउटा किताब छ। र श्याम र हरिसँग एउटा कलम छ, श्याम एन्ड हरि हेभ अ पेन।
श्याम र हरिसँग एउटा घर छ, श्याम एन्ड हरि have a house. श्याम र हरिसँग एउटा बस छ, श्याम एन्ड हरि have a bus. त्यसरी भन्नु पर्यो भने उसँग कलम छ भन्नु पर्ने he has a pen. उनीसँग कलम छ, she has a pen. दुर्जे has a pen. दुर्जेसँग कलम छ. कमल has a pen. कमलसँग कलम छ. कमल has a book. कमलसँग एउटा किताब छ. कमल has a brother. कमलसँग एकजना दाइ हुनुहुन्छ भनेर हामीले यो प्रयोग गर्यौँ. अब यहाँनिर हेरिहालौँ हामीले यहाँनिर I have a car मा यो a car नाउन भयो भने यो I चाहिँ सब्जेक्ट भयो. यहाँ भर्ब नै छैन, त्यसैले यो have मेन भर्बको रूपमा आएको छ. त्यसैले have र has लाई हामी यतापट्टि चाहिँ भने मेन भर्बको रूपमा हेरिरहेका छौँ. त्यस्तै गरेर यता हो भने अक्सिलरी भर्बको रूपमा हामी कसरी have फर्म्सले काम गर्दो रहेछ हेरिहालौँ. यता यहाँनिर have ले मेन भर्बको रूपमा काम गरेको छ भने यहाँनिर अक्सिलरी भर्बको रूपमा काम गरेको छ. किनकि I have eaten apples. मैले स्याउ खाएको छु, स्याउहरू खाएको छु भन्दाखेरि मुख्य काम के भएको छ भन्दा खाने काम भएको छ. मुख्य भर्ब के हो त? मेन भर्ब के हो? मुख्य क्रिया भनेको इटन हो. तर यसलाई सघाएको हुनाले have as auxiliary verb. have चाहिँ के हो भन्दाखेरि auxiliary verb हो. त्यसलाई we have cooked it. हामीले यसलाई पकाएका छौँ. मुख्य काम के भएको छ? पकाउने काम भएको छ. त्यसैले cooked मेन भर्ब हो भने have के हो? auxiliary verb हो. त्यस्तै गरेर she has played मा के भएको छ? काम भन्दा खेल्ने काम भएको छ. त्यसैले has चाहिँ सघाउने रूपमा आएको छ. जस्तो he has a pen छ, यहाँनिर has माले चाहिँ मेन भर्बको रूपमा काम गरेको छ. किनकि यो a pen भनेको नाउन हो र यो सब्जेक्ट हो. तर भर्ब चाहिँ has हुनाले यहाँ मेन भर्बको रूपमा काम गरेको छ. तर यहाँनिर हेर्नु she has played, उनी खेलेकी छिन् मा के छ त मुख्य काम भन्दाखेरि खेल्ने काम भएको छ. he has a pen, उसँग कलम छ भन्ने कुरा यो has देखाएको यो मेन भर्ब भयो. त्यस्तै गरेर त्यसलाई क्यान्सल गरिदिउँ. he has cooked, उसले पकाएको छ मा पकाउने काम मुख्य भएको छ. तर has चाहिँ सघाउने काम गरेको छ. यो कुकलाई सघाउने काम गरेको छ. he has bought a car, उनले एउटा कार किनेका छन् भन्दाखेरि यो bought एउटा उनले किनेको भन्ने सेन्समा यो मेन भर्ब हो भने यो अक्सिलरी भर्ब हो. यसरी यसलाई हामीले चिन्नु पर्यो. अब मेन भर्बको रूपमा हेर्दाखेरि यदि भर्ब छैन भने मेन भर्बको रूपमा काम गरिरहेको हुन्छ. अथवा कुनै पनि भर्बले यहाँनिर मुख्य काम गरिरहेको छ भने त्यो मेन भर्ब हो भने त्यसले अरूलाई सघाइरहेको छ भने त्यो अक्सिलरी भर्ब अथवा हेल्पिङ भर्ब हो, अरूलाई सघाउने भर्ब हो. अब हामीले यहाँ have र has को प्रेजेन्टमा अहिले के भयो, के छ भन्ने कुराको बारेमा अध्ययन गरौँ. जस्तो I have a car भन्दाखेरि मसँग कार छ. यो प्रेजेन्टमा कहिले छ भन्दा अहिले छ. तर हामीले बितेको समयको कुरा गरेको छैनौँ. अब हामी पनि बितेको समयको बारेमा कुरा गर्छौँ. हामी have र has लाई प्रेजेन्टको बारेमा अहिलेको जस्तो I have a car, मसँग अहिले कार छ. I have a pencil, मसँग अहिले कलम छ अथवा पेन्सिल छ भन्ने सेन्समा प्रयोग गर्छौँ भने hadको प्रयोग हामी पास्टको बारेमा प्रयोग गर्छौँ. कुनै पनि बेला थियो, पास्टमा बितेको समयमा थियो भन्ने सेन्समा प्रयोग गर्छौँ. ह्याभिङलाई हामी फेरि अध्ययन गरौँ न. अहिले भने हामी hadको पास्टमा हेरौँ. तर यो had चाहिँ सबैसँग एउटै हुन्छ. सबै सब्जेक्टसँग सिङ्गुलर होस् अथवा प्लुरल होस् सबैसँग had हुन्छ. वेदर सिङ्गुलर ओ प्लुरल हामी hadको प्रयोग गर्छौँ है. जस्तै हेरौँ I had भन्नु पर्यो, मसँग थियो भन्नु पर्यो भने I had, we had, you had, Sam and Hari had, he had, she had, it had, Dorje had. हामी प्रेजेन्टको बारेमा अहिलेको बारेमा बोल्नु पर्यो भने चाहिँ हामी यो सब्जेक्टहरुसँग यी सब्जेक्टहरुसँग have को प्रयोग गर्छौं, यी सब्जेक्टहरुसँग has को प्रयोग गर्छौं. तर पास्टको बारेमा बितेको समयको बारेमा बोल्नु पर्यो भने हामी सबैसँग had को प्रयोग गर्छौं. सारै सजिलो छ. जस्तो I had, he had, she had, we had. मसँग थियो भन्ने सेन्समा हैन. अब हेरिहाल्नु, मसँग कार थियो भन्नु पर्यो भने I had a car. I had a car. मसँग कार थियो पहिले, अहिले छैन. अहिले त साइकल पनि छैन भन्ने सेन्स पनि हुन सक्छ. I had a car. त्यस्तै गरेर we had a car. हामीसँग कार थियो भन्नु पर्यो भने त्यस्तै गरेर he, she सँग पनि हामी had प्रयोग गर्छौं. He, she had 2 pens. He had 2 pens. उसँग दुईटा कलमहरु थियो. She had 2 pens. उनीसँग दुईटा कलम थियो. यहाँ राम हुन्थ्यो भने राम had 2 pens. रामसँग दुईटा
कलम थियो भन्न सकिन्छ they had no umbrella they had no umbrella तिनीहरूसँग छाता थिएन पास्टमा अहिले त छ होला अथवा त्यसबेला थिएन भन्ने सेन्समा they had no umbrella they had no money तिनीहरूसँग पैसा थिएन you had no money तिमीसँग पैसा थिएन